सेवारो सम्पूर्णमा आज पनि अलि लामो समय पछाडि चाहिँ नयाँ भिडियो र नयाँ रेसिपीको साथमा साथीहरू। अनि आज चाहिँ मैले भेन्डीको रेसिपी ल्याएको छु। भेन्डी चाहिँ खाँदा खाँदा सबै धेरै प्रकारको बनिन्छ है। भेन्डीको पनि दालमा तरकारी है खाँदा खाँदा दिक्कै लागेर चाहिँ आज चाहिँ म के खाऊँ त भन्दाखेरि चाहिँ टक्कसँगले पिरो अमिलो र चिप्लो पाराले चाहिँ मलाई भेन्डीको अचार चाहिँ एकदम खान मन लाग्यो। त्यही भएर चाहिँ म चाहिँ यहाँ भेन्डीलाई चाहिँ टिपेर ल्याएर चाहिँ हल्का ठुलो साइजकोहरूलाई चाहिँ यसरी पखालेर चाहिँ अचारको लागि रेडी बनाउँदैछु। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ थोरै चाहिँ बोइल गर्नुपर्ने हुन्छ भेन्डीलाई चाहिँ। त्यसको लागि चाहिँ मैले यहाँ पानी हिट गरिसकेको छु। अब चाहिँ सबै मैले छुट्टा राखेको भेन्डीलाई चाहिँ यहाँ राखेर चाहिँ जसमा अचारको लागि रेडी बनाउनको लागि चाहिँ 2वटा टमाटरलाई पनि राखेर यहीँ सँगै बोइलिङ गरिदिँदैछु। मैले पोहोरको साल यो राखेर एकदम कालो भएर बसेको छ। पोहोरको साल राखेको खोर्सानी यसरी बिग्रेको छैन। तपाईँहरू यसरी खोर्सानी स्टोर गर्न सक्नुहुन्छ है। पकाएर सुकाएर फेरि तेलमा हल्का फ्राई गरेर यसलाई राख्नु भने चाहिँ यसरी मजाले बस्छ। हेर्नु न भेट्नु सही मैले सबै यस्तो भेट्नु निकालेको। कस्तो मसिनो भए पनि एकदम पिरो छ, किनभने यसलाई सुकाएर फेरि पनि तेलमा यसलाई हल्का खाने तेलमा चाहिँ फ्राई गरेर राखेको नि। त्यो एकदम सानो छ। म यसलाई यहीँ राखिदिँदैछु। हामीले चाहिँ अब भने केही राख्नु हुँदैन, यसमा नुनसुन केही राख्नु हुँदैन। यसलाई यतिकै चाहिँ हामीले यसरी मिठो बनाएर राख्नुपर्ने हुन्छ। के भोरी छ पिस्सक्यो। यहाँ चाहिँ अचारको लागि छोप पनि रेडी भइसकेको छ। यो चाहिँ हामीले चाहिँ जतिखेर पनि थोरै खानासँग त्यतिकै पनि खान सकिन्छ, जेसँग नि खान सकिन्छ है साथीहरू। यसलाई चाहिँ हामीले बट्टामा राखेर चाहिँ स्टोर गर्न पनि सक्छौँ र हरेक अचार बनाउँदा यसलाई थोरै सब राख्नुहुन्छ एकदम मिठो हुन्छ। अब भने मैले यहाँनिर भेन्डी र टमाटर चाहिँ एकदम पाकेर रेडी भइसकेको छ। भेन्डी चाहिँ अलिकति ज्यादा पाकिरहेको छ। अब भने अचारको लागि चाहिँ मैले यहाँ सुकेको खोर्सानी थोरै सुकेको खोर्सानीलाई चाहिँ तेल हिट गरेर चाहिँ फ्राई गरिदिँदैछु। सुकेको खोर्सानी चाहिँ हल्का फ्राई भइसकेपछि चाहिँ मैले यहाँनिर एउटा लसुनलाई पनि केलाएर चाहिँ रेडी बनाएको छु। त्यसलाई नि म यहीँ राखेर चाहिँ एकैछिन फ्राई गरिदिन्छु। देख्न सक्नुहुन्छ गोल्डन कलर भइसकेको छ। अब भने दुईटालाई यसरी खोर्सानी र लसुनलाई मात्रै निकाल्छु। तेल चाहिँ म यहीँ राख्छु, किनभने तेलमा फेरि हामीले मेथीलाई पनि पुऱ्याउनु पर्ने हुन्छ। यही तेललाई म युज गर्दैछु। अब भने मैले निकालेर राखेको भेन्डी सेलाइसकेको छ। मैले यसको चाहिँ सबै पछाडिको भाग चाहिँ काटेर चाहिँ यसरी साइड राखिदिँदैछु। अब भने यसलाई चाहिँ हामीले मसिनो काट्नुपर्ने हुन्छ। मनपर्छ भने हामीले यत्तिकै सर्लक खाँदा नि हुन्छ। म चाहिँ केटाकेटी भएको घर भएको कारणले चाहिँ त्यो सर्लक चाहिँ खान सक्दैन। त्यसले गर्दा मैले यसरी सकेको चाहिँ मसिनो बनाउँदैछु यसलाई चाहिँ। यहाँ चाहिँ हाम्रो मेथी पनि रेडी भइसकेको छ। अब भने तेल र खोर्सानी सेलाइसकेपछि चाहिँ मैले यसरी हातले यसलाई मसिनो गर्दैछु।
मिक्सरिङ गर्दा नि हुन्छ, तर मिक्सरिङ नगर्दा पनि त्यत्तिकै मिठो नै हुन्छ। र पाकेको टमाटर, लसुन र खोर्सानीलाई तिनटालाई चाहिँ मैले यसरी मसिनो गरेर चाहिँ हातैले सबै मिक्स गर्दैछु, किनभने खोर्सानी मजाले फ्राई भइसकेको छ, मजाले मसिनो ढुट्टिन्छ। टमाटर ढुट्टिने भइहाल्यो, देख्न सक्नुहुन्छ एकदम मजाको भएको छ। अब भने यसमा राखिदिँदैछु मैले यसरी लामो लामो सेपमा काटेको प्याजलाई पनि यसरी राखिदिँदैछु। अब भने मैले यो मसिनो गरी काटेको भेन्डीलाई पनि राखिदिँदैछु। अब भने मसलाको लागि चाहिँ मैले यहाँ सेतो तिललाई चाहिँ भुटेर राखेको छु, त्यसलाई पनि राखिदिँदैछु। आवश्यकता अनुसार नुन, अनि यो चाहिँ कालो तिलको छोप, अनि त्यसको साथमा मैले राखेको फर्सीको यो चाहिँ दानालाई भुटेर बनाएको छोप अघि नै राखेको, र थोरै जिराको धुलो र थोरै धनियाँको धुलो, अनि तिखा लाल, अनि थोरै आमचुर पाउडरलाई राखेको छु भने। अनि मैले चाहिँ अमिलो राख्दाखेरि चाहिँ यो आएन, अनि यो चाहिँ मैले आफै घरमा बनाएको अमिलो कागतीको चुप बनाएर राखेको थिएँ। पोहोरको सालको यो पनि एकदम अमिलो छ, थोरै बनाएको थिएँ, धेरै अलिकति मैले फ्याँकेँ नजानेर खान। अनि त्यसलाई मैले अमिलो त्यसकै युज गरिदिएको छु भने। अनि यो माथिबाट चाहिँ राखिदिएको छु, यति पुऱ्याएर राखिदिएको छु। अब भने हामीलाई यो चाहिँ सबै मसलाहरू राखिसकेपछि चाहिँ मजाले मोल्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईँले पनि अचार एकदम मजाले बनिँदैछ है साथीहरू, र खाँदा पनि त्यस्तै मिठो। र यो स्पेसली हामीले चाहिँ फुको खानासँग पनि खान सकिन्छ यो अचार चाहिँ, किनभने भेन्डी एकदम चिप्लो हुन्छ नि त। अनि चिप्लो भएको भेन्डी चाहिँ हामीले खानासँग खाँदा चाहिँ एकैचोटि मुखमा राखेपछि चाहिँ पेटमा पुग्छ है साथीहरू, हामीलाई सब्जी चाहिँदैन। र यसमा हामीले चाहिँ अझ लोकल कुखुराको सुप छ भने चाहिँ यति मिठो हुन्छ यो अचारसँग खाना। र लोकल कुखुराको सुप तपाईँहरू पनि ट्राई गर्नु होला, यसरी बनाएर एकदम मिठो हुन्छ। देख्न सक्नुहुन्छ अचार चाहिँ मजाले बनेर रेडी भइसकेको छ। घाम चर्को लागेको बेलामा चाहिँ हामीले यसरी अचार बनाएर चाहिँ फुक्को खानासँग चाहिँ मिसाएर खाँदा चाहिँ यस्तो मिठो हुन्छ नि। तपाईँहरूले कसले खानुभएको छ यसरी बनाएर, र कस्तो लाग्छ यसरी भेन्डीको अचार चाहिँ कमेन्ट गर्नुहोला। अनि बनाएर खानु भएको छैन भने साथीहरूले पनि यसरी बनाएर ट्राई गर्नुहोला, एकदम मिठो हुनेछ। सब्जी पनि चाहिँदैन है, छैन भने यहीसँग पनि खान सकिन्छ हामीले। अनि साथीहरू आजको मेरो भेन्डीको अचार रेसिपी चाहिँ हजुरलाई के कस्तो लाग्यो, भिडियो पुरा हेरेर प्रतिक्रिया दिनु नभुल्नुहोला। नयाँ साथी जोडिन चाहनुहुन्छ च्यानलमा जोडिन सक्नुहुनेछ। यति भन्दै अर्को भिडियोमा हस्त, बाई बाई।